नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ। उहाँसँग यो सरकारको भविष्य अथवा अब बन्ने सरकारको समीकरण के हुन्छ, कस्तो हुन्छ, कसको बीचमा अलायन्स भएर सरकार बन्दैछ, अब चुनाव हो अथवा यही सरकार अर्को 2 वर्षसम्म निरन्तर अगाडि बढ्न सक्छ, नेपाली राजनीतिको आगामी दिनहरू के होला, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच फेरि एकता सम्भव छ या छैन, अहिलेको ओली नेतृत्वको सरकारलाई कङ्ग्रेसले, जसपाले, माओवादीले वा कसले सपोर्ट गर्छ र कसरी अबको रणनीति, राजनीतिक रणनीति अगाडि बढ्दैछ, केही सिधा प्रश्नको सिधा जवाफ खोज्ने प्रयास गर्नेछु। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद। विष्णु पौडेल आफैमा चाहिँ तपाईँ असफल हुनुभयो, मैले यसो भने तपाईँले यदि नेपाल कम्युनिस्ट पार्टीको एकताको सन्दर्भसँग जोडेर यो प्रश्न गर्नुभएको हो भनेदेखि हो, तपाईँको भनाइमा आंशिक सच्चाइ छ। नेकपा एक बनाउने, सबैभन्दा ठुलो शक्ति बनाउने भनेर सबैभन्दा घनीभूत ढङ्गले कुनै व्यक्ति नेकपाभित्र लागेको थियो भने मिलाउनको लागि तपाईँ लाग्नु भएको थियो नि। मध्ये एक भन्नुहोस् न। अरू त धेरै चाहिँ नि अब शीर्ष नेताहरू थिए, तर पार्टी मिलाउनुपर्छ भनेर लागिरहेको सन्दर्भमा आज नेकपा एमाले र नेकपा माओवादी केन्द्रकै रूपमा पुग्यो होइन? पहिलाकै अवस्थामा फर्कियो। असफल हुनुभयो तपाईँहरू। हाम्रा प्रयासहरू सफल भएनन् र यसले चाहिँ एकता के हो, एकता कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा धेरै गहिरो र गहकिलो अनुभव र शिक्षा हामीले यस बिचमा प्राप्त गरेका छौँ। तपाईँ नेकपाको महासचिव हुनुहुन्थ्यो, तपाईँको अब पदीय हिसाबले घटुवा पनि भयो, जसरी लिए पनि भयो, उपमहासचिव हुनुहुन्छ अहिले तपाईँ होइन, नेकपा एमालेको हो। यस्तो पनि समय आयो। ठिक छ, त यो परिस्थितिको माग हो नि। त्यो केही हप्ता अगाडि मात्रै कमरेड प्रचण्डसँग मैले कुरा गर्दाखेरि पनि उहाँले के भन्नुभएको थियो भने एकता चाहिँ को निर्णय अपरिपक्व नै भएको रहेछ त्यति बेला गर्ने भन्ने कुराहरू गर्नुभएको थियो। फर्केर समीक्षा गर्दाखेरि त्यो एकताको धरातल जुन छ नि, समस्या कहाँनिर थियो भन्नुहोस् त, छोटोमा मात्रै बताउनुहोस् यो कुरा चाहिँ। यसको चाहिँ समीक्षा गर्नका लागि त लामो समय चाहिन्छ। तपाईँको यो प्रश्न, यो आजको कार्यक्रम, यसको समय सीमालाई ख्याल गरेर बोल्दाखेरि यसको समग्र समीक्षा हुन सक्दैन। म 2-3टा पोइन्ट मात्रै बताउँछु। पहिलो कुरो, एकता परिपक्व जगमा उभिएको थिएन भन्ने यसले पुष्टि गर्यो। एकता सिद्धान्त, कार्यक्रम, नीति र विचारको जगमा हुनुपर्ने, सङ्गठनात्मक प्रबन्ध, व्यवस्थित सङ्गठनात्मक प्रबन्ध सहितको एकता हुनुपर्ने र उद्देश्य केन्द्रित हुनुपर्ने। हामीले मोटामोटी सैद्धान्तिक नीतिगत प्रश्नहरू निरूपण पनि गऱ्यौँ, सङ्गठनात्मक व्यवस्थापन पनि कसरी जान्छ भन्ने विषयमा निर्णयहरू पनि गऱ्यौँ। तर त्यो चाहिँ एकताको अन्तर्यमा काहीँ न काहीँ स्वार्थ केन्द्रित अपेक्षाहरू अन्तर्निहित थिए। ती चिजहरू बेला बेलामा छरपष्ट प्रकट हुन थाले र एकतालाई चुनौती दिने गरी यो एक ढङ्गले भन्दा विभाजनतर्फ उन्मुख हुने परिस्थिति निर्माण भयो। त्यस कारणले स्वार्थ केन्द्रित एकता टिक्दो रहेनछ भन्ने अनुभव हो मेरो चाहिँ। त्यही नै हो। अब अलिकति सरकारको कुरा गरौँ मन्त्रीज्यू। अब अहिलेको अवस्थामा नेकपा एमाले, माओवादी केन्द्र, अब कङ्ग्रेस, जनता समाजवादी पार्टी संसदमा अहिले उपस्थिति यही देखिन्छ मूल रूपमा भनौँ न। अब अहिले तपाईँहरूको नेतृत्वमा रहेको सरकारलाई आजको मितिसम्म, तपाईँ र म कुरा गरिरहेको मितिसम्म चाहिँ माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन। तर तपाईँहरूको अहिलेका गतिविधि हेर्दाखेरि अब सरकार कसको समर्थनमा, कसले कसको नेतृत्वमा कसरी सरकार बनाउने भन्ने सन्दर्भमा तपाईँहरू घनीभूत रूपमा गृह कार्य गरिरहेको देखिन्छ। अब केपी ओली नेतृत्वको सरकारको सन्दर्भमा चाहिँ यसको भविष्य के हुन्छ, तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ भन्नुहोस् त। मैले 2टा सम्भावना देख्छु। या त यो सरकारले 2 वर्षको कार्यकाल पुरा गर्छ, या यो सरकारको नेतृत्वमा अर्ली इलेक्सन हुन्छ। 2 वर्ष कार्यकाल गर्छ भने बाँकी रहेको भनौँ न। यसको चाहिँ कसरी भन्ने चिज के छ भनेदेखि विश्लेषकहरूलाई अनुमानका निम्ति सुविधा दिनुपर्छ होला। अहिले सबै विश्लेषण मसँग चाहिँ तपाईँले अपेक्षा गर्नुभन्दा म यो विश्लेषणको सुविधा चाहिँ विश्लेषकहरूलाई दिउँ भन्छु।
तर म एकदम स्पष्टसँग भन्न चाहन्छु, दाबीका साथ भन्न चाहन्छु, फेरि पनि तपाईँ हामीले यसरी कुराकानी गर्नुपर्ने स्थिति आउँछ। या त यो सरकारले बाँकी अवधि, यो पार्लियामेन्टको बाँकी अवधि पुरा गर्छ, या त यो सरकारको नेतृत्वमा हामी अर्ली इलेक्सनमा जान्छौँ। दुईमध्ये एउटा सिनारियो मा चाहिँ मुलुक अगाडि जानेछ। कसको साथमा? माओवादीको साथमा, जसपाको साथमा, काङ्ग्रेसको साथमा? म यो पनि विश्लेषकहरूका लागि होइन, विश्लेषण मन्त्रीज्यू, विश्लेषण त विश्लेषकहरूले गर्लान्, आफ्नो ठाउँमा छ। एक्टर तपाईँहरू हो नि, यसको एक्टर प्लेयर चाहिँ तपाईँहरू हो। एउटा चिज के छ भनेदेखि यस बिचमा बडो रोमाञ्चक विश्लेषणहरू सतहमा सम्प्रेषित भए नि, सतहमा सम्प्रेषित भए। तर ती सतही विश्लेषणहरू, धेरै विश्लेषणहरू सतही थिए, सही पूर्वानुमानमा आधारित थिएनन् भन्ने कुरा घटनाक्रमले पुष्टि गर्दै गएको छ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि अब कसरी जान्छ त्यसका प्रत्येक स्टेपिङका बारेमा त अहिले नै के चर्चा गर्नु, यो अलिकति चाँडो पनि होला होइन। तर म देखिरहेको छु सिनारियो, या त सरकार। तपाईँ यो चाहिँ भन्दै हुनुहुन्छ अबको नेतृत्व पनि केपी ओलीकै हो सरकारको सन्दर्भमा, जे जस्तो जहाँबाट जसरी विकल्प आए पनि हो त्यही हो। तपाईँ जस्तो जनता समाजवादी पार्टीसँगको वार्तामा तपाईँ हुनुहुन्छ होइन, उहाँहरूसँग यो प्रारम्भिक चरणका छलफलहरूमा निकटताको हिसाबले चाहिँ अहिले तपाईँहरू जसपासँग बढी निकट हुनुहुन्छ अथवा स्वयं माओवादी केन्द्रसँग अथवा चाहिँ नि कङ्ग्रेससँग? माओवादी अहिलेको अवस्थामा चाहिँ माओवादी केन्द्रसँग त अहिले चाहिँ निकटताको सन्दर्भ रहेन। उहाँहरू चाहिँ के भनेदेखि भनौँ न औपचारिक ढङ्गले पार्टी भनौँ न अलग गर्ने आधार निर्माण गरेर उहाँहरू अगाडि बढ्नुभयो। त्यसले गर्दा म माओवादी केन्द्रसँग निकटताको म चाहिँ त्यस्तो धेरै भनौँ न बलियो आधार देख्दिनँ। उहाँहरूले के गर्नुहुन्छ आउने दिनमा त्यो हेर्नु मात्रै छ। उहाँहरूले समर्थन फिर्ता लिएर अगाडि बढ्नुहुन्छ वा समर्थन कायम राखेर अगाडि बढ्नुहुन्छ त्यो हेर्नु छ। त्यसबाहेक अब हामीले चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक शक्तिसँग हामी छलफल गर्छौँ, सबैसँग हाम्रो उस्तै निकटता छ। तपाईँहरू जसपासँग मिलेर बढी सरकार अब बनाउँदै हुनुहुन्छ भनेर सोचौँ या होइन? त्यसरी नजाउँ। अहिले कुरा के छ भनेदेखि हामी जसपासँग, कङ्ग्रेससँग, माओवादी केन्द्रसँग, अरूसँग भन्दा पनि हामी संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीहरूसँग हामी संवादमा छौँ, सधैँ संवादमा रहन्छौँ। एउटा कुरा चाहिँ यो एउटा संवादलाई चाहिँ फेरि एउटा जगदीशी के छ भनेदेखि संवादलाई यो सत्ता समीकरणको अर्थमा मात्रै बुझ्न पनि उचित हुँदैन। संवादका अनेकन एजेन्डाहरू हुन्छन् होइन। जस्तो यहाँले अघि चर्चा गर्नुभयो, जसपासँग हामीले गरेको बातचितको सन्दर्भ स्मरण गर्नुभयो। यहाँले बातचित भएका छन्, तर यो बातचित कुनै सत्ता समीकरणका निम्ति होइन, अरू इस्युजहरूमा भएका छन्। अहिले हामी चाहिँ सत्ता समीकरणलाई केन्द्रभागमा राखेर संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँग छलफल आरम्भ गरेका छैनौँ। कस्तो छ भने मन्त्रीज्यू, तपाईँसँग इन्टरभ्यू गरिराख्दाखेरि चाहिँ अप्ठ्यारो के छ भने हरेक चरणहरूमा तपाईँ वार्ता गर्ने, गराउने, मिलाउने, ब्रिजिङ गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने एउटा पात्रको रूपमा हुनुहुन्छ। अनि तपाईँले स्पष्ट रूपमा कुरा खुलेर भन्नुहुन्न कि तपाईँबाट कुरा निकाल्न चाहिँ अलिकति गाह्रो छ। हेर्नुहोस्, अरू केपी ओली अथवा प्रचण्ड अथवा शेरबहादुर देउवा उहाँहरूसँग जति सजिलो हुन्छ, उहाँहरूले आफ्नो अडान राखे भयो, तपाईँ मिलाउनु पर्ने भएकोले। तर यति चाहिँ बताइदिनुहोस् न, जस्तो केपी ओलीको नेतृत्वको विकल्पमा अरू कुनै पार्टी, जस्तो मान्नुहोस् जनता समाजवादी अथवा कङ्ग्रेसको नेतृत्वमा पनि भोलि यदि वार्ता र सहमति भयो भने सरकार बन्न सक्छ भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ? अहिले मैले अघि पनि भनिसकेँ कि जम्मा दुईवटा सिनारियो देख्छु मैले। यो दुईचोटि भनिसकेँ क्यारे, तेस्रोचोटि जम्मा दुईवटा सम्भावना देख्छु मैले। या त बाँकी अवधि यो सरकारले पुरा गर्छ, या यही सरकारको नेतृत्वमा मुलुक अर्ली इलेक्सनमा जान्छ। जसरी पनि नेतृत्वमा केपी ओली। मैले योभन्दा अर्को कुनै सिनारियो देखिरहेको छैन। अनि वार्ताको गर्दाखेरि त भोलि तपाईँले काङ्ग्रेससँग वार्ता गर्नुभयो भने जस्तो चाहिँ नि शेरबहादुर देउवाको नेतृत्वमा सरकार वार्ता त हाम्रो भइ नै रहेछ नि, भइ नै रहेका छन्, भइ नै रहन्छन्। वार्ताको यहाँ त समस्या नै होइन नि। तपाईँहरूकै नेतृत्वमा, केपी ओलीकै नेतृत्वमा सरकारमा जानको लागि कङ्ग्रेस त तयार हुँदैन होला पक्कै। अनि अहिले त सरकारमा जाने, सरकार केदेखि सरकारमा जाने नजाने उहाँहरूसँग त्यस ढङ्गले सरकारमा उहाँहरू सहभागी हुनुहुन्छ हुनुहुन्न त्यस ढङ्गले हाम्रो छलफलै भएको छैन। होइन, आजको दिनसम्म तपाईँलाई माओवादीले साथ दिइरहेको छ, माओवादी केन्द्रले समर्थन गरिरहेको छ। माओवादी केन्द्रको समर्थन त कुनै पनि बेला उसले झिक्न सक्छ।
अर्को सरकारको गठबन्धनको चाहिँ नि परिपक्व हुने बित्तिकै भनेपछि तपाईँहरूले त 30 दिनभित्र त विश्वासको मत लिनुपर्छ संसदमा। यस्तो छ जगदीशजी, कुरा के हुन्छ भनेदेखि हामीले परिस्थितिको पेस्की विश्लेषण गर्ने वा परिस्थितिका बारेमा पेस्की निर्णय गर्ने त्यो आवश्यकता मैले ठानेको छैन। हैन, गृह कार्य गरिराख्नु भएको भएर सोधेको मैले, सम्भावना कता छ भनेर। गृह कार्य त जरुर के भन्छ, छलफल त हामी दलहरूसँग गरिरहेकै छौँ, तर अघि पनि मैले भने छलफल हामी सत्ता समीकरणमा केन्द्रित भएर गरेका छैनौँ। अरू समसामयिक राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा, दलहरूका सरकारका बारेमा केन्द्रित भएर हामी छलफल गरेका छौँ। तपाईँ यति चाहिँ भन्दै हुनुहुन्छ तत्काल माओवादीसँग चाहिँ सत्ता सहकार्य अथवा अरू कुनै पनि किसिमको सहकार्य तत्काललाई चाहिँ छैन, अनि उहाँहरू काङ्ग्रेस र जसपाको तुलनामा। यस्तो छ, कुरा के हो भनेदेखि माओवादी केन्द्रले अब के गर्छ त्यो हामीले हेर्न बाँकी नै छ नि। उहाँहरूले चाहिँ आजका मितिसम्म सरकारलाई दिएको समर्थन फिर्ता लिनुभएको छैन। फिर्ता लिनुहुन्छ लिनुहुन्न त्यो उहाँहरूको विषय भयो होइन, उहाँले स्वतन्त्र ढङ्गले निर्णय गर्नु होला। हामीले चाहिँ एसपिसीमा प्रश्न भनिसकेका छौँ, उहाँहरूले समर्थन फिर्ता लिनुभयो भनेदेखि हामी विश्वासको मत लिन जान्छौँ। हामी त्यसको लागि पनि तपाईँहरू तयार हुनुहुन्छ? बिल्कुल विश्वासको मत लिन्छौँ हामी। कतिपयले अहिले नेकपा एमाले भित्र पनि र नेकपा माओवादी केन्द्रभित्र पनि एउटा के बहस सुरु भएको छ भने यो जनमत भनेको चाहिँ नि वामपन्थी गठबन्धनको लागि नै जनताले दिएको मत हो सरकार सञ्चालन गर्ने कुराहरूमा, फेरि पनि माओवादीको समर्थनमै अथवा माओवादी केन्द्र र नेकपा एमाले बीच नै सहमति सहकार्य भएर सरकारको नेतृत्व हुनुपर्छ भनेर चाहिँ एमाले भित्र पनि माओवादी भित्र पनि त्यो आवाज पनि नेताहरूमा उठिरहेको छ नि, के भन्नुहुन्छ तपाईँ? होइन, आवाज त रङ्गीबिरङ्गी उठेकै छन्। आवाज उठ्ने कुरालाई चाहिँ म त्यो अनौठो मान्दिनँ, तर के छ भने साह्रै अस्वाभाविक आवाज त पक्कै होइन। मैले चाहिँ परिस्थिति कसरी विकसित भइरहेको छ त्यो चिजलाई हेर्नुपर्छ। हामी फरक फरक ठाउँमा थियौँ। म स्थानीय निर्वाचनको नतिजालाई स्मरण गर्न चाहन्छु। स्थानीय निर्वाचनको नतिजाले के बताएको थियो भनेदेखि मैले धेरैचोटि चर्चा गर्ने गरेको छु, त्यति बेला नेकपा एमाले प्रतिपक्षमा थियो र एक्लै चुनाव लडेको थियो। नेकपा माओवादी केन्द्र सरकारमा थियो र अरू राजनीतिक दलहरूसँग मिलेर चुनाव लडेको थियो। प्रतिपक्षमा बसेर एक्लै चुनाव लडेको नेकपा एमाले स्थानीय तहमा अत्याधिक स्थानहरूमा शानदार ढङ्गले विजयी भयो। नेकपा एमालेको स्ट्रेन्थ थियो, नेकपा एमालेलाई प्राप्त भएको जनसमर्थन थियो। तपाईँले प्रतिनिधि सभाको निर्वाचनको नतिजालाई हेर्नुभयो भनेदेखि नेकपा एमालेको नाममा खसेको तर भ्यालिड हुन नपाएको जति मत छन् ती चिजहरू नगन्दा पनि त्यसलाई बाहिर राखेर हेर्दा पनि नेकपा एमालेको स्ट्रेन्थ त्यहाँनिर प्रकट भएको छ। त्यसले गर्दाखेरि नेकपा एमाले निसन्देह एउटा राष्ट्रिय राजनीतिको सर्वाधिक शक्तिशाली पार्टी हो भन्ने कुरा तपाईँको जुन कुनै निर्वाचनका नतिजालाई हेरेर पनि विश्लेषण गर्न सक्नुहुन्छ, निष्कर्ष निकाल्न सक्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि अहिले त्यस अर्थमा म के देख्छु भनेदेखि अहिले चाहिँ म यति बेलाको सन्दर्भमा म भन्न चाहन्छु कि माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने हामी विश्वासको मत लिन जान्छौँ। फिर्ता लिनुहुन्छ लिनुहुन्न उहाँहरूको कुरा हो। मैले देखिरहेको छु हामी चाहिँ सामान्यतया अहिले यति बेला माओवादी केन्द्र एउटा छँदो खाँदो पार्टी, बलियो पार्टी, शक्तिशाली पार्टी, बहुमत 2/3 बहुमतको नजिकको हैसियत भएको पार्टी, त्यसलाई विभाजनतर्फ धकेल्ने गरिकन जस्ता क्रियाकलापहरू यसबिचमा भए त्यसले गर्दाखेरि तत्काल माओवादी केन्द्रसँग पार्टी एकता हुने म त्यस्तो कुनै सम्भावना देख्दिनँ। र सरकारमा के गर्नुहुन्छ त्यो उहाँहरूको तजविज। तर यही बिचमा नि मन्त्रीज्यू जस्तो नेकपा एमाले तर्फको पनि माधव नेपाल पक्षले हिजो मात्रै उहाँहरूको पक्षको चाहिँ नि मिटिङ गरेर यो चाहिँ वाम गठबन्धनकै सरकार बनाउनु चाहिँ नि प्राकृतिक हुन्छ, सही हुन्छ, स्वाभाविक हुन्छ, जनमत पनि यतैतिर हो, माओवादीकै समर्थनमा अब सरकार चाहिँ बन्नुपर्छ भन्ने कुराहरू उहाँहरूको स्पष्ट आएको छ। अर्कोतिर प्रचण्डहरूले पनि समर्थन तपाईँहरूलाई अहिले तत्काल फिर्ता नलिएर उहाँहरू पर्खेर बसिराखेको अवस्था छ। यो अवस्थामा चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओली नेकपा एमालेको अध्यक्षको तर्फबाट चाहिँ के प्रतिक्रिया आउँछ भनेर उहाँहरू कुरिराख्नु भएको छ नि, के भन्नुहुन्छ तपाईँ? के छ भनेदेखि छँदो खाँदो सुविधाजनक बहुमत
भएको पार्टीलाई विभाजनतर्फ धकेल्ने र अहिले चाहिँ फेरि चाहिँ त्यस खालका कुराकानी गर्ने यो त्यति धेरै सङ्गति मिलेको कुरा छैन। हेर्नुहोस्, कोले के भन्नुभएको छ मैले त सबै सुने पनि छैन। होइन, मैले अहिले तपाईँलाई भने कि जे जस्तो अवस्था भयो नि, विगतमा राजनीतिक आरोह अवरोह उतार चढाव उथल पुथल जे जस्तो हुँदाहुँदै पनि माओवादी केन्द्र अहिले पर्खिरहेको छ, समर्थन फिर्ता लिएको छैन। माधव नेपाल पक्षले पनि वामपन्थी गठबन्धनकै सरकार बन्नुपर्छ भन्नुभयो। अस्ति मात्रै झलनाथ खनालले चाहिँ संसद भवनबाट बाहिर निस्किने बित्तिकै केपी ओली अबको 2 वर्ष प्रधानमन्त्री उहाँलाई नै बनाउनुपर्छ भन्नुभयो। अहिले पछिल्लो समयको कुरा गरेको। यो अवस्थामा प्रतिक्रिया चाहिँ केपी ओली के भन्नुहुन्छ अथवा नेकपा एमालेको अध्यक्ष र तपाईँहरू के भन्नुहुन्छ भन्ने उहाँहरूको सायद पर्खाइ होला, के भन्नुहुन्छ? हामी चाहिँ अहिले यो वास्तवमा नेपालमा लामो समयदेखि कुनै पनि सरकारहरूले पुरा कार्यकाल व्यतीत गर्न पाएनन्। त्यसो राजनीतिक स्थायित्वको प्रश्नलाई पनि एउटा महत्त्वपूर्ण मुद्दा बनाएर हामी चाहिँ जनतामा गएका थियौँ र तदनुकूलको नतिजा पनि हामीले प्राप्त गरेका थियौँ। त्यो बुझे सर, उहाँहरूले अहिले साथै दिने मनस्थिति बनाउनु भयो भने तपाईँहरूको प्रतिक्रिया के हुन्छ? पहिला आओस् न त, साथ दिने खालको कुरा भने साथ त दिइराख्नु भएको छ। समर्थन फिर्ता नलिनु भनेको मतलब आजको दिनमा माओवादी केन्द्रले यो सरकारलाई साथ दिइरहेको छ, बुझ्नु पर्यो। थियो प्राविधिक रूपमा तपाईँहरूको प्रतिक्रिया के हुन्छ? साथ दिनुभएको छ, ठिक छ। थप स्टेप प्रधानमन्त्रीज्यूबाट तपाईँहरूबाट माओवादीसँगको साथ सहकार्यको लागि निरन्तर हुन्छ हुँदैन, या यहाँहरू अब चुपै लागेर बस्नुहुन्छ आफ्नो गृह कार्यमा? अहिले चाहिँ उहाँहरूले खास गरिकन कोर्टको फैसलापछि, भनौँ न अदालतको फैसलापछि उहाँहरूले जुन खालको जुन परिस्थिति निर्माण भयो, यो परिस्थितिमा उहाँहरूले थप केही निर्णय गरिहाल्नु भएको छैन। होइन, अहिले संसद पुनर्स्थापना लगत्तै अलिकति तपाईँहरू गलेको हो कि जस्तो देखिन्थ्यो। फेरि नेकपाको चाहिँ फैसला ऋषि कटेलको नाममा गरे पछाडि उहाँहरू गलेको हो कि जस्तो देखिन्थ्यो। राजनीतिको सुन्नुहोस् न मन्त्रीज्यू, 15 दिनमा को गल्ने, को अहम हुने, को गल्ने, को अहम हुने तपाईँहरू बिचमा यो दृश्य हामीले देखि नै रहेका छौँ। अहिलेको अवस्थामा मैले मन्त्रीज्यूलाई सिधा सोधेको प्रश्न चाहिँ, माओवादीले प्राविधिक रूपमा अहिले पनि साथ दिइरहेको छ, वेट एन्ड सीमा छ। माधव नेपाल पक्ष र झलनाथ पक्षहरूले पनि वाम गठबन्धनकै सरकार बनाउनु पर्छ भनिरहेको सन्दर्भमा त्यो सम्भावना छ या छैन? यति मात्रै यस्तो छ अहिलेलाई। अब यो चाहिँ खास गरिकन यो नेकपा माओवादी केन्द्रको निर्णयमा भर पर्छ। मैले पछिल्ला अभिव्यक्तिहरू सुनिरहेको छु कि हामी चाहिँ समर्थन फिर्ता लिइहालेका छैनौँ, तर हामी समर्थन गरिरहन पनि सक्दैनौँ भन्ने खालका प्रतिक्रियाहरू पनि मैले सुनेको छु। केपी ओली के भन्नुहुन्छ भनेर सायद कुरिराख्नु भएको छ कि उहाँहरू? यहाँले पनि यो सुन्नु भएको छ होला। त्यस कारणले हामीले त थप भन्नुपर्ने कुरा केही पनि छैन नि। यो सरकार जनताका पक्षमा, राष्ट्रका पक्षमा, समृद्धिका पक्षमा, सामाजिक न्यायका पक्षमा एउटै वाक्य छ मन्त्रीज्यू, एउटै वाक्य छ, यहाँलाई निवेदन गरौँ, आऊ मिलाऊ हाम्रा हातहरू, यति छ वाक्य। भन्नुपर्ने वाक्य यति छ। प्रधानमन्त्रीज्यूले भन्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने मात्रै कुरा हो। यस्तो छ, त्यो चाहिँ के छ भनेदेखि तपाईँले बाहिरबाट गरिएको अनुमान हो, होइन? सम्बन्ध कुन तहमा पुगेको छ भन्ने कुरा चाहिँ सम्बन्धित पात्रहरूलाई नै बढ्ता जानकारी होला, होइन? त्यो भनेको प्रयास भइरहेको छ भन्न खोज्नुभएको? मैले प्रयास भइरहेको पनि म भन्दिनँ। कुरा के छ भन्दाखेरि अहिले चाहिँ जुन परिस्थिति निर्माण भयो नि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, बहुमत प्राप्त सरकार, 2/3 नजिकको सरकारको त्यो हैसियतबाट यो हैसियतमा एकताबद्ध पार्टीलाई विभाजनको बिन्दुमा पुर्याउने यो हैसियतमा पुर्याउनका निम्ति जे जस्ता क्रियाकलापहरू भए, त्यसले गर्दाखेरि मैले के देख्छु भनेदेखि उहाँहरूले के निर्णय गर्नुहुन्छ हामी त्यो हेर्दैछौँ। तत्काल माओवादी केन्द्रसँग सत्ता गठबन्धनको सम्भावना त्यसो भए छैन? म यसलाई चाहिँ उहाँहरूको निर्णयमा भर पर्छ भन्छु। खास गरिकन उहाँहरूले यो सरकारलाई दिएको समर्थन, एकछिनमा मान्नुहोस्, उहाँहरूले यो सरकारलाई समर्थन गर्ने भन्नुभयो, केपी ओलीलाई नै अब समर्थन गर्ने भनेर निर्णय भन्नुभयो भने हामी छलफल गर्छौँ। त्यो छलफल भनेको चाहिँ सत्ता साझेदारीमै मन्त्रीहरू दिने कुरामा पनि हुन सक्छ। पहिला त्यसरी भन्नुभयो भने छलफल गर्छौँ नि, भन्नुभयो। अहिलेसम्मको लक्षण छलफलको ढोका बन्द चाहिँ गर्नु भएको छैन। होइन, पहिला त उहाँहरूले के निर्णय गर्नुहुन्छ? अहिलेसम्म त के छ भनेदेखि उहाँहरूले समर्थन हाम्रो जारी रहन्छ पनि भन्नुभएको छैन। उहाँहरूको आशय बुझ्दाखेरि मन्त्रीजीलाई माओवादीको तर्फबाट भन्दा पहल अब
जितेको मान्छे केपी ओलीले गरिदिएको भए हुन्थ्यो भन्ने होला नि त। होइन, जितेको हारेको के प्रश्न भएर, जस्तो अघि यहाँले चर्चा गर्नुभयो नि, हामी कहिल्यै पनि त्यो परिस्थितिबाट अनावश्यक रूपमा उद्वेलित भएनौँ। यहाँले जस्तो चर्चा गर्नुभयो, अर्को अघिल्लो फैसला पछिल्लो फैसला, राजनीतिक पार्टी आफ्ना विचारका आधारमा, सङ्गठनको आधारमा, उद्देश्य आदर्शको आधारमा परिचालित हुन्छन्, आफ्नो शक्ति सामर्थ्यको आधारमा परिचालित हुन्छन्। कोर्टको फैसलाको आधारमा राजनीतिक पार्टीले आफ्नो भूमिका निरूपण गर्ने भन्ने कुरा हुँदैन। कोर्टको फैसला त एउटा समयक्रममा आउँछ, त्यसलाई पालना गर्नुपर्छ, त्यो अलग सन्दर्भ छ। मलाई एउटा सिधा सजिलोसँग मात्रै बुझाइदिनुहोस् न, यति मात्रै अनुरोध गरेँ मन्त्रीज्यू, तत्काललाई माओवादी केन्द्रसँग सत्ता साझेदारीको सम्भावना छ या छैन, यति मात्रै? यो चाहिँ हामीले उहाँहरूको के भनेदेखि औपचारिक भनौँ न निर्णय हेर्छौँ कि कसरी जानुहुन्छ उहाँहरू। तपाईँले अघि सुरुमा भनेको अवस्था बुझ्दाखेरि तत्काललाई छैन भन्ने बुझेँ मैले। सुरुमै भन्नुभएको थियो जसपा र कांग्रेस निकट हुन्छ। अहिले चाहिँ म यति नै भन्छु कि वास्तवमा एकताबद्ध पार्टीलाई विभाजनको बिन्दुमा पुर्याउने र सरकारका विकल्पमा अविश्वासको प्रस्ताव दर्ता गर्न हिँड्ने सम्मका जस्ता क्रियाकलापहरू भएका थिए, पृष्ठभूमिमा ती चिजहरूलाई हेक्का राखेर विश्लेषण गर्दाखेरि म के ठान्छु भने सबभन्दा पहिला उहाँहरूले के निष्कर्ष निकाल्नुहुन्छ त त्यो हेर्नुपर्छ। ढोकाबन्द भएको छैन, उहाँहरूले के निर्णय गर्नु, सरकारलाई दिएको समर्थन उहाँहरूले फिर्ता लिनुहुन्छ अथवा त्यो समर्थन कायम राख्नुहुन्छ, त्यो हेरौँ न हामी पहिला। भने चाहिँ माओवादी भन्दा पनि अब सत्ता साझेदारीको हिसाबमा तपाईँले अघि दुईवटा भन्नुभयो कि 2 वर्ष जान्छ कि अर्ली इलेक्सनमा जान्छ भनेर त भनिराख्नु भएको छ। त्यसैलाई एकछिन मध्यनजर गर्दा पनि तपाईँहरूको चाहना पनि बढी माओवादीतिर भन्दाखेरि पनि जसपा अथवा कङ्ग्रेसतिर बढी हुन सक्छ। अनि मैले अहिले चाहिँ कतातिर बढी कतातिर कम भनेर चाहिँ अहिले म त्यतातिर गइनँ। मैले दुईवटा कुरा भने, एउटा पार्लियामेन्टमा भएका राजनीतिक शक्तिहरूसँग हाम्रो बातचित हुन्छ, छलफल हुन्छ। छलफल सत्ता समीकरणमा मात्रै केन्द्रित हुन्छ भन्ने भएन, समकालीन राष्ट्रिय राजनीतिका विषयमा हुन्छ, दलहरूका सरोकारका विषयमा हुन्छ। छलफलमा हामी छौँ, सबैसँग छलफलमा छौँ विभिन्न ढङ्गले। र मैले चाहिँ देखिरहेको छु भनेदेखि अहिले जुन ढङ्गले अप्राकृतिक रूपमा यो भनौँ न एउटा चाहिँ यो परिस्थितिलाई चाहिँ अस्थिरतातर्फ धकेल्ने खालका कोसिसहरू यसबिचमा भए, त्यसले चाहिँ मुलुकलाई धेरै ठुलो अनुभव र शिक्षा दिएको छ भन्ने ठान्छु। हामीलाई पनि त्यसले धेरै ठुलो पक्कै दिएको छ। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ सजिलो चाहिँ तपाईँहरूलाई, म फेरि दोहोऱ्याएर सोधेँ मन्त्रीज्यूलाई, जसपातिरै सजिलो होला? होइन, हामीले अहिले हामी चाहिँ सरकारमा सहभागी हुनका निम्ति, सहभागी गराउनका निम्ति हामी कसैसँग वार्ता गरिसकेकै छैनौँ नि, गरिएकै छैनौँ। होइन, अहिले त अब बजारमा आएको कुरा त कहाँसम्म छ भनेदेखि अब यहाँहरूको 120 छ, अब 17-18 सांसद चाहिँ चाहिन्छन्, जसपालाई फुटाएरै भए पनि सरकारमा ल्याउने हिसाबमा। अब म सकौँ है मन्त्रीज्यू, उपसभामुखदेखि लिएर 3-4-5वटा मन्त्री कति दिनीसम्मका अरू धेरै खालका चाहिँ नि अन्डरस्ट्यान्डिङहरू चाहिँ जसपासँग, विशेष गरेर जसपाभित्रको पनि महन्त ठाकुर र राजेन्द्र महतोहरूसँग तपाईँहरूको भएको छ, पहिल्यै भइसकेको छ, यो सार्वजनिक गर्नको लागि मात्रै अलिकति कुरिराख्नु भएको हो भन्नेसम्मका पनि चर्चा छन् बजारमा। त यो चर्चा चाहिँ यो यस प्रकारका चर्चा गर्नेहरूले धेरै पटक धोका खाइसके जगदीशजी। यसबिचमा कतिका चर्चा विश्लेषण विवेचना गर्नेहरूले त्यसप्रति आफ्नो विवेचनाप्रति, विश्लेषणप्रति, निष्कर्षप्रति जिम्मा लिन नपर्ने भएको हुनाले मात्रै हो। साँच्चीकै जसपासँग सत्ता साझेदारीको कुरा भएको छैन त? यहाँलाई म बताउँछु, छैन। साँच्चै हो? साँच्चै त हो त। हामीलाई अहिले सत्ता समीकरणका निम्ति छलफल गर्नुपर्ने आवश्यकता महसुस भएको छैन। हामी नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार, अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वको सरकार भएको छ नि अहिले हामी चाहिँ के छ भनेदेखि त्यो यो चाहिँ अरू बटुलेर बहुमत पुर्याएर त्यसका निम्ति केन्द्रित भएर हामी अगाडि बढ्ने होइन। तनावबाट त मुक्त तपाईँहरू किन हुनुहुन्थ्यो र? धारा 76 को चाहिँ 1 अनुसार तपाईँको 2 अनुसार थियो, 1 मा आयो, 1 बाट अहिले फेरि 2 मा गयो, 2 बाट माओवादीले हात झिक्दिने बित्तिकै 3 मा जान्छ, 3 बाट 5 मा, 5 बाट 7 पुग्दाखेरि त तपाईँको त्यो चरण हेर्दाखेरि त माओवादीले झिक्ने बित्तिकै त 3 मा गइगयो नि त यो सरकार। अब
त्यही त त्यो झिक नै नजिक त्यो उहाँहरूको विषय हो, त्यसमा अब धेरै छलफलै गर्नु पर्यो। त्यही त उहाँलाई सम्बोधनै चाहिँ गर्नु भएन तपाईँलाई, उहाँहरूले कायम राखिरहेको सन्दर्भमा होइन, उहाँले चाहिँ के गर्नु छ त्यो उहाँहरूको बिजनेस हो, त्यसमा हामीले किन धेरै छलफल गर्ने, किन समय व्यतीत गर्ने होइन। उहाँहरूलाई के सुविधा लाग्छ त्यही गर्नुहोस् होइन। समर्थन कायम राख्न मन लाग्छ समर्थन कायम राख्नुहोस्, फिर्ता गर्न मन लाग्छ फिर्ता गर्नुहोस् होइन। जे गरे पनि हामी संसद फेस गर्न तयार छौँ। हामी त्यो छौँ, तयार छौँ पहिलो कुरा त। दोस्रो कुरो के छ भनेदेखि हामी चाहिँ अहिले चाहिँ त्यो भनौँ न यो सरकारलाई जसरी पनि भनौँ न यो समीकरण गरेर त्यो समीकरण गरेर यसो गरेर उसो गरेर दल फुटाएर, म स्पष्ट भनौँ यहाँलाई, नेकपा एमाले नेतृत्वको यो सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको यो सरकार टिकाउनका निम्ति फोहोरी राजनीतिक गतिविधिमा लाग्दैन, दलहरूलाई विभाजित गर्ने खालका क्रियाकलापमा लाग्दैन। तपाईँले यति भन्दा चाहिँ जसपा नफुट्ने रहेछ भनेर मैले यसो मनमा सोचेँ मात्रै, जसपा नफुट्ने रहेछ है। पार्टीहरू फुट्छन् फुट्दैनन् मूलत उनीहरूको चाहिँ आन्तरिक विषय हो त्यो होइन। तर हामी कसैलाई फुटाउने धन्दामा लाग्दैनौँ। अब अदालतको पार्टीको अलिकति कुरा गर्छु मन्त्रीज्यू। अदालतको अस्तिको फैसलासँगै नेकपा अब ऋषि कट्टेलले पाउनुभयो, नेकपा एमाले बिउतियो, माओवादी केन्द्र बिउतियो। यो सँगै पूर्व प्रधानमन्त्री, नेकपा एमालेका पूर्व महासचिव, वरिष्ठ नेता माधव कुमार नेपाल सहितको एउटा पक्ष अहिले नेकपा एमाले भित्रै आएको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, माधव नेपालज्यूलाई के भन्न चाहनुहुन्छ त्यो समूहलाई तपाईँ? अहिले त छुट्टै के भन्नु पर्यो र, छुट्टै समूह नै रहेन नि। अब त तपाईँहरू एक भइसक्नुभयो। समूह रहेर समूह त रहेन। उहाँ नेकपा एमालेको वरिष्ठ नेता नै हो। हामी अब बैठक बस्छौँ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपाको। सिधा बताउनुहोस् न, माधव कुमार नेपाल नेकपा एमालेको वरिष्ठ नेता हो? नेकपा एमाले पूर्ववत अवस्थामा आयो नि त। त्यो हिसाबले तपाईँको पनि नेता माधव नेपाल हो? को के हो भन्ने कुरा त हामीले चाहिँ त्यो नेकपा एमालेमा जसका जे पोजिसनहरू थिए त्यो त जगजारै छ नि, त्यसलाई फेरि रिकल गर्नु परेन नि जगदीजी। अर्थमन्त्री विष्णु पौडेलज्यू, तपाईँ नेकपा एमालेको एउटा प्रभावशाली नेता हुनुहुन्छ। मैले सिधा सोधेँ, तपाईँलाई जनताले पनि अहिले हेर्दै हुनुहुन्छ। माधव नेपाल, हामी, केपी ओली, झलनाथ खनाल अब सबै एक भयौँ, त्यही हो या फरक हो? मैले बुझ्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले 2075 साल जेठ 3 गतिभन्दा अगाडिको अवस्थामा छ। अब बिचबिचमा हामीले के काम गऱ्यौँ, के गतिविधि गऱ्यौँ, के राम्रा गऱ्यौँ के नराम्रा गऱ्यौँ, त्यसका प्रति त हामीहरू सम्बन्धित व्यक्ति पात्रहरू जवाफदेही हुन्छौँ नि। आफ्ना कर्मका निम्ति त हामी सबै जवाफदेही हुन्छौँ। तर मेरो प्रश्न पार्टीको कुरा गर्नु कसको व्यवहारको जवाफदेहिता के भन्ने प्रश्न थिएन। हामी अब एक भयौँ, नेकपा एमाले 75 जेठ 3 अगाडिकै अवस्थामा माधव नेपाल, झलनाथ खनाल, केपी ओली, विष्णु पौडेल, ईश्वर पोखरेल, भीम रावल जो छौँ हामी पुग्यौँ र त म महासचिव थिएँ नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको महासचिव थिएँ। अहिले नेकपा एमालेको उपमहासचिव त पुग्यौँ र त त्यो भयो नि त। त्यसमा त कुनै अलमलको कुरा भएन। पुग्यौँ हामी त्यो अगाडिको अवस्थामा पुग्यौँ। हामी एउटै परिवारभित्र छौँ भन्ने नै हो। एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा पार्टी हो। एउटा मूल प्रश्न छ होला सायद नेकपाको, अब तपाईँले पक्ष छैन भन्दै पनि माधव नेपाल पक्षलाई कि अब केपी ओली पक्षले चाहिँ हामीलाई गर्ने व्यवहार आगामी दिनमा के हुन्छ होला भन्ने? म चाहिँ के भन्न चाहन्छु भनेदेखि यस बिचमा मैले देखेको केही निश्चित नेताहरूका अतिरिक्त सक्रियता, अतिरिक्त क्रियाकलाप, पार्टी आन्दोलनको हितभन्दा बाहिरका क्रियाकलापले गर्दा हामीलाई यो ठाउँ ल्याइ पुर्याएको हो। अधिकांश साथीहरू, नेताहरू, कार्यकर्ताहरू, सदस्यहरू आम रूपमा पार्टी आन्दोलनको भविष्यप्रति चिन्तित छन्, उनीहरू इमान्दार छन्। त्यस कारणले हिजो विभिन्न हिसाबले भनौँ न एक ढङ्गले भन्दाखेरि त कोर्टको फैसला आउनुभन्दा अगाडिसम्म त
होइन उहाँहरूले लड्डु खानुभयो खुवाउनुभयो आफ्ना त्यही त मैले भने कहिले सासूको पालो कहिले बुहारीको पालो भनेको जस्तो नेकपाभित्र देखिन्छ कि तपाईँहरूको अब व्यवहार तपाईँहरूको के होला उहाँहरूलाई? निसन्देह अघि मैले भन्दै थिएँ हामी यो आन्दोलनमा लागेका तमाम सदस्यहरू नेताहरू कार्यकर्ताहरूप्रति सम्मानको आदरको व्यवहार हुन्छ, सम्मानपूर्वक स्वागत र व्यवहार हुन्छ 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 माधव नेपाल पक्षलाई पनि होइन पक्ष भन्ने प्रश्नै भएन यहाँ तपाईले पक्ष भन्नु भएन अहिले म के दिए भन्छु नि हिजो भनौँ न भ्रमवश अन्योलवश त्यो प्रवृत्तिलाई साथ दिन पुगेका तमाम इमानदार कार्यकर्ताहरू नेताहरूलाई सदस्यहरूलाई सम्मानपूर्ण ढङ्गले पार्टीको झन्डा बोकेर हिँड्ने परिस्थिति हामी निर्माण गर्छौँ। होइन भीम रावल सोचिराख्नु भएको होला, माधव नेपाल सोचिराख्नु भएको होला, सुरेन्द्र पाण्डे सोचिराख्नु भएको होला, अष्टलक्ष्मी साके सोचिराख्नु, धेरै नेताहरू सोचिराख्नु भएको होला कि हामीलाई व्यवहार अब के मैले भनिहालेँ नि व्यक्ति व्यक्तिमा नाम केन्द्रित भएर छलफल किन गर्नु पर्यो र समग्रतामा भन्दा हिजो भ्रमवश त्यो गलत प्रवृत्तिमा समाहित हुन पुग्नुभएका त्यो प्रवृत्तिलाई साथ दिन पुग्नुभएका कुनै पनि नेता कार्यकर्ता र सदस्यहरूप्रति हामीले भेदभावपूर्ण व्यवहार गर्दैनौँ। निषेधको राजनीति गरिने छैन, पेलेर जाने मनस्थिति छैन सम्माननीय प्रधानमन्त्रीज्यूको छैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। होइन हिजो धेरै थियो। हिजो माधव नेपालले 15 वर्षसम्म केपी ओलीलाई कसरी पेल्नुभयो बेला बेला केपी ओलीले भन्नुहुन्छ महासचिव हुँदा। अब केपी ओली अहिले अध्यक्ष र प्रधानमन्त्री भएपछि माधव नेपाललाई गरिरहेको व्यवहार पनि सतहमै आएका छन्। त्यसकारण प्रचण्ड र माधव नेपाल सम्भवतः सँगै आउनुभयो होला। परिस्थितिले आज यो अवस्थामा माधव नेपाललाई पुर्यायो। तर के थाहा 1 महिनापछि फेरि माधव नेपाल हावी हुनुहुन्छ कि 1 वर्षपछि 5 वर्षपछि। त्यसकारण निषेधको राजनीति हुन्छ हुँदैन भनेर उहाँहरू पनि पुरा सोचिराख्नु भएको होला नि त माधव नेपालहरू। हामीलाई निषेधको राजनीतिमा विश्वास छैन, गरिँदैन। निषेधको राजनीतिमा विश्वास छैन र निषेधको राजनीतिबाट कहीँ पुगिन्छ भन्ने भ्रम पनि छैन। हामीले सबै प्रतिभाहरूलाई सबै योग्यताहरूलाई फुल्ने फक्रिने मौका दिन्छौँ। उहाँहरूले केन्द्रीय कमिटी अब स्थायी कमिटीको बैठक बोलाउनुपर्छ भन्नेको चाहिँ हिजो आएको छ उहाँहरूको आवाज। यो सन्दर्भमा तपाईँ केही भन्न चाहनुहुन्छ? किनभने अध्यक्ष र महासचिवले बोलाउने हो, त्यो दुवै अहिले चाहिँ केपी ओली अध्यक्ष हुनुहुन्छ, महासचिव ईश्वर पोखरेल हुनुहुन्छ, तपाईँ उपमहासचिव। अब चाहिँ पार्टीको बैठक वैधानिक व्यवस्था बमोजिम पनि हुन्छ, छिटै हुन्छ। मैले चाहिँ यो सबै कुराको समीक्षा हुन्छ। समीक्षा त कति हुनसक्छ, तत्काल कति हुन सक्दैन, समय लिएर पनि गर्नुपर्ने हुनसक्ला। तर पार्टीको नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको बैठक छिट्टै हुन्छ। त्यो भनेको यो सरकार त्यो बैठकमा केन्द्रीय कमिटीका सबै साथीहरूलाई आमन्त्रण गरिन्छ। हामी एउटै बैठकमा बसेर जीवन्त ढङ्गले छलफल गर्छौँ। म एउटा कुरा सोध्छु अर्थमन्त्रीज्यूलाई कि उपाध्यक्ष रामबहादुर थापा बादललाई बनाएको हो यहाँहरूले? म पनि त्यही सुन्दैछु मिडियाहरूमा, मैले त्यो चाहिँ विभिन्न ढङ्गका चर्चा परिचर्चा सुन्दैछु। केही जिम्मेवारीहरू हेरफेर भएको हो अहिले? अब पहिलो कुरो त के छ भनेदेखि सुन्दैछु भन्नुहुन्छ, कुरा के छ भनेदेखि नि कस्ता चाहिँ त्यो समाचारहरू प्रडक्सन हुन्छन् भन्ने कुरा हो कि यो चाहिँ। अहिले रामबहादुर थापा, म बताउँ, रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह, दावा लामा लगायतका कमरेडहरू साथीहरू जो हुनुहुन्छ उहाँहरूले सही विचार र सही नेतृत्वलाई साथ दिने निर्णय गर्नुभयो। त्यो भनेको माओवादीमा नजाने, एमालेमै रहने, गलत विचार र गलत प्रवृत्तिलाई अस्वीकार गर्ने निर्णय गर्नुभयो। यसले एक प्रकारको तरङ्ग पैदा गरे। निर्णय नै गरिसक्नु भएको छ भनेको नेकपा एमालेमै रहने उहाँहरू। म सिधा सोधेँ मन्त्रीज्यू, उहाँहरू चाहिँ कमरेड केपी शर्मा ओली अध्यक्ष रहनुभएको पार्टी नेकपा एमालेमा रहनुहुन्छ। त्यो निर्णय भइसक्यो, उहाँले त्यो आफ्नो निष्कर्ष सुनाइसक्नु भएको छ। माओवादी केन्द्रमा यसले एक खालको चाहिँ तरङ्ग पैदा गरेको छ र त्यो चाहिँ त्यो भनौँ उहाँहरूको त्यो निष्कर्षलाई प्रभावित गर्नका निम्ति विभिन्न प्रकारका फ्लटिङहरू न्युजहरू आइरहेछन्। म के बताउँ भनेदेखि कमरेड बादलदेखि रामबहादुर थापादेखि लिएर सबै कमरेडहरू यहाँ मन्त्री परिषदमा हुनुभएका 5 जना कमरेडको मात्रै कुरा छैन,
प्रतिनिधि सभामा हुनुहुन्छ, राष्ट्रिय सभामा हुनुहुन्छ, अरू साथीहरू प्रदेश सभामा हुनुहुन्छ, प्रदेशका मन्त्रीहरू हुनुहुन्छ, विभिन्न चाहिँ तहका पालिकाहरूमा स्थानीय तहहरूमा हुनुहुन्छ र नेताको कार्यकर्ताको त ठुलो पङ्क्ति छ, जुन पङ्क्तिले अहिले के भनिरहेको छ भन्दाखेरि हामी कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेसँग छौँ, यो नेतृत्व र यो विचारलाई साथ दिएर जान्छौँ भनेर उहाँले यो निष्कर्ष प्रस्तुत गरिरहनु भएको छ। त्यो पङ्क्ति कमरेड रामबहादुर थापाको मात्रै कुरा होइन, त्यो समस्त पङ्क्तिलाई हामी सम्मानका साथमा, इज्जतका साथमा उपयुक्त जिम्मेवारीको व्यवस्था गरेर अगाडि बढ्छौँ। प्रदेशको संरचनामा सरकारको सन्दर्भमा केन्द्रको उसले केही फेरबदल हुने सङ्केत देखिराख्नु भएको छ कि छैन? समग्र मात्रामा सोधेको मैले तपाईँलाई। यसबिचमा केही ठाउँमा अविश्वासका प्रस्तावहरू प्रस्तुत भएका रे ती प्रस्तावहरू चाहिँ असफल हुन्छन्, कुरा त्यति हो। भोलि माओवादीले समर्थन फिर्ता सङ्घीय सरकारमा लियो भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि भुइँचालो आउन सक्छ। अनि त्यतातिर अहिले किन गइरहनु पर्यो, अब के हुँदै जान्छ हेर्दै जाउँ, अनि त्यसपछि केन्द्रको समीकरणले प्रदेशमा प्रभाव चाहिँ पर्छ, यति चाहिँ भन्न सकियो। केन्द्रको समीकरणको प्रभाव प्रदेशमा त पर्नै भयो नि, प्रदेश केन्द्र एकअर्कासँग अन्तर्समित त हुन्छन् नि, तर हामी चाहिँ त्यहाँ के होला पछि के गरौँला भनेर अहिले त्यतातिर केन्द्रित भइरहेका छैनौँ। अब अन्तिममा जाँदा जाँदै मान्य मन्त्रीज्यू, तपाईँले अघि भनेकै कुरा म दोस्रोचोटि दोहोऱ्याएर सोध्न चाहन्छु। तपाईँ यो भनिराख्नु भएको छ, जता जे जस्तो जसरी विश्लेषण भए तापनि कि केपी ओली 2 वर्षसम्म बाँकी रहेको कार्यकाल पुरा गर्नुहुन्छ राम्रैसँग, कि अर्ली इलेक्सनमै हामी जान्छौँ भन्ने नै हो, होइन? अब 2 वर्ष जाने कुरामा त ठिकै छ, अर्ली इलेक्सन भनेको चाहिँ त्यसको सम्भावना केही बताउन चाहनुहुन्छ? अहिले चाहिँ त्यसको सबै फेयरेसतिर नजाउँ जगदीशजी, हामीले चाहिँ यो पार्लियामेन्टबाट राजनीतिक स्थायित्व सुनिश्चित गर्न सम्भव भएन अब भन्ने निष्कर्षमा पुगिसकेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने निर्णय गर्नुभयो। त्यो ताजा जनादेशमा जाने निर्णय अदालतको फैसलाको कारणले, अदालतको निर्णय कारणले कार्यान्वयन हुने स्थिति रहेन। त्यो एउटा बाटो भयो, तर राजनीतिक परिस्थिति त त्यही हो। राजनीतिक परिस्थिति, राजनीतिक शक्तिहरूका मानसिकता, राजनीतिक पार्टीहरूका मानसिकता, नेताहरूका मानसिकता त त्यही नै हुन्। त्यसले गर्दा म के देख्छु भनेदेखि यो चाहिँ भनौँ न, यो पार्लियामेन्टले पुरा कार्यकाल व्यतीत गर्न नसक्ने सम्भावना पनि त्यतिकै छ। त्यो छ, किनभने प्रधानमन्त्री स्वयं पनि निर्वाचनै चाहनुहुन्छ। अब शेरबहादुर पर्खिनुहोस् है मन्त्रीज्यू, शेरबहादुर देउवाले पनि चुनावै भनेर चाहेको जस्तो देखिन्छ। कमल थापा पनि त्यही चाहिराख्नु भएको थियो। राजेन्द्र महतो र चाहिँ नि महन्त ठाकुरहरू पनि चुनाव भए पनि अदालतको फैसला कुरौँ भनेर चाहिँ नि भनिरहेको अवस्था। र मैले अर्को एउटा सानो सन्दर्भ जोडेँ, 2वटा संसद बैठक भए, प्रधानमन्त्री संसद भवन त जानुभयो तर संसद बैठकमा सहभागी हुनु भएन। त्यसको मतलब भित्र मनमा प्रधानमन्त्रीलाई नै अर्ली इलेक्सनमै जसरी पनि लानुपर्छ र मैले पहिला संसद विघटनको सिफारिस जुन गरेको थिएँ त्यो सही थियो भनेर पनि स्थापित गर्नु छ भन्ने पनि कतै छ। होइन, कुरा के छ भनेदेखि सम्मान्य राष्ट्रपतिज्यूले आह्वान गर्नुभएको बैठक तोकिएको समयमा हुँदैन, 10-5 मिनट होइन घन्टौँ घन्टासम्म पनि हुँदैन भनेपछि अनि त्यसले के कुराको सङ्केत गर्छ? प्रतिनिधि सभाको बैठक, प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुरूप हुँदैन। प्रतिनिधि सभाले एक प्रकारको प्रबन्ध गरेको छ, बैठक अर्को ढङ्गले चल्न खोज्छ, त्यसले के कुराको सङ्केत गर्छ? सम्माननीय प्रधानमन्त्री बैठकमा सहभागी हुनका निम्ति जानुभएको संसद भवनमा, तर बैठकमा सहभागी हुने त्यस खालको परिस्थिति बनेर, त्यसले गर्दाखेरि कुरा के छ भनेदेखि यो प्रधानमन्त्रीले यो सदनबाट अब चाहिँ समाधान निस्कन्न, त्यस कारणले चुनाव भन्ने उहाँको त्यो होइन। कुरा के हो भनेदेखि घटनाक्रमले त्यही देखायो नि त। घटनाक्रमले संसदको सामना प्रधानमन्त्री केपी ओलीले कसरी गर्लान्, मुख कसरी देखाउलान् भनेर बाहिर आलोचना गरिरहेको सन्दर्भमा संसद भवनमा जाने, बैठकमा उपस्थित नहुने अलिकति संसदले उहाँले व्यवस्था गरेको हो कि संसदलाई भनेको सङ्केत, त्यो सिग्नल दिन खोज्नु भएको हो कि? संसदलाई व्यवस्था गरेको होइन, संसदलाई उहाँले सम्मान गर्नुभएको हो, संसदलाई आदर गर्नुभएको हो, संसद बैठकमा सहभागी हुन जानुभएको हो,
संसद बैठक तोकिएको समयमा भएन, कति बेरसम्म कुर्ने त्यस्तो परिस्थिति निर्माण भयो। तोकिएको कार्यसूचीमा अगाडि बढेन। त्यो चाहिँ प्रतिनिधि सभा नियावली बमोजिम चाहिँ अगाडि बढेन। परिस्थिति त त्यस्तो देखा पर्या हो नि। अब मन्त्रीज्यू जाँदा जाँदै अन्तिम प्रश्न सोध्छु तपाईँलाई म, एउटा राजनीतिज्ञको रूपमा चाहिँ अथवा सरकारको मन्त्री अथवा नेकपा एमालेको नेताको रूपमा भन्दाखेरि पनि यो अहिले जुन सत्ता समीकरण, सरकारको भविष्यका कुराहरू अथवा पार्टीभित्रका चाहिँ जे कुराहरू छन्, यसको टुङ्गो चाहिँ तपाईँ एउटा राजनीतिक कर्मीको रूपमा हेर्दाखेरि यो 1 महिनाभित्र, 15 दिनभित्र अथवा 1-2 महिना लाग्न सक्छ सल्टिन, अनि फेरि एउटा कोर्स चाहिँ झिनो भए पनि एउटा कोर्स लिन्छ भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ? घटनाक्रम तीव्र गतिमा घटित भइरहेका छन्, त्यसकारणले यो अन्यल लामो समयसम्म रहँदैन। त्यो भनेको भन्ने लाग्छ मलाई। 1 हप्ता, 2 हप्ता, 1 महिना, 2 महिना तिथिमिति त नतकौँ, तर लामो समय अन्यलको स्थितिमा त मुलुक रहँदैन नि। मुलुकले एउटा कोर्स त लिन्छ र मैले देख्दा कोर्स लिइ पनि सकेको छ। भनेको नयाँ वर्षसँगै नयाँ कोर्समा मुलुक अगाडि बढ्ला। यो अहिले नयाँ वर्षसँगै नयाँ कोर्स, अब यो अहिले तपाईँ थप नयाँ कोर्सको जुन परिकल्पना गर्दै हुनुहुन्छ अथवा भनौँ न अनुमान भइरहेका छन्, म के देख्छु भनेदेखि एउटा कोर्समा मुलुक जान्छ होइन। या त भनौँ न, या त यो कार्यकाल प्रधानमन्त्रीले पुरा गर्नुहुन्छ 2 वर्ष, या त के भनेदेखि मुलुक निर्वाचनमा जान्छ। मैले देखेको यही नै हो र यसका निम्ति लामो समय कुर्नुपर्छ भन्ने मलाई लाग्छ। मन्त्रीज्यू समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।